नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा नरहेको उद्योग परिसङ्घको प्रश्नोक्ति। नेपाल र श्रीलङ्का बीच अमिल्दो तुलना भइरहेको भन्दै असहज र अत्यास लाग्दो वातावरण सिर्जना नगर्न आग्रह। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। आउँदो 13 गते छलफलका लागि दुवै पक्षलाई बोलाउने निर्णय। र सुदूरपश्चिम प्रदेशको कुल गृहस्थ उत्पादन बढाउन सरकारले निजी क्षेत्रलाई सहुलियत दिनुपर्नेमा सरकारवालाको जोड। प्रदेशकै नाकाबाट पैठारी गर्ने गरी भन्सार नाकाको स्तरोन्नति गर्न आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग परिसङ्घले नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा नरहेको प्रश्न पारेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै परिसङ्घले मुलुकको वर्तमान अर्थतन्त्र कुनै पनि सूचकहरूमा सङ्कटपूर्ण अवस्थामा नरहेको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसङ्घका अध्यक्ष विष्णुप्रसाद अग्रवालले उपलब्ध तथ्याङ्क र विगतको परिदृश्यको विश्लेषण गर्दा अर्थतन्त्र सङ्कटको अवस्थामा नभएको दावी गर्नुभयो। उहाँले पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै प्रचार भए पनि तत्काल कोही पनि प्यानिक हुनुपर्ने अवस्था नभएको बताउनुभयो। अध्यक्ष अग्रवालले अर्थतन्त्र सङ्कटको अवस्थामा नभए तापनि चनाखो भएर हिँड्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपालका उद्योगी व्यवसायीहरूले आर्थिक सङ्कट, कर्जा नपाएको अवस्था, आयातमा समस्या, कर्जाको माग पूर्ति गर्न सक्ने स्रोत नभए तापनि मुलुकको आर्थिक सङ्कटको अवस्था नभएको अग्रवालले बताउनुभयो। अध्यक्ष अग्रवालले अर्थतन्त्र खुम्चिने क्रममा रहे पनि अर्थतन्त्रको यथार्थ स्थितिले सजग रहनुपर्ने सङ्केत गरेको बताउनुभयो। उहाँले नेपाल र श्रीलङ्काको अर्थतन्त्रसँग तुलना गर्न नमिल्ने बताउनुभयो। अध्यक्ष अग्रवालले श्रीलङ्काको भन्दा नेपालको जिडिपीको आकार दोब्बर, जिडिपीको तुलनामा राष्ट्रिय ऋणमा ठूलो अन्तर रहेकाले असहज र अत्यास लाग्दो वातावरण सिर्जना गर्ने गरी तुलना गर्नु नहुने बताउनुभयो। अग्रवालले नेपालको अर्थतन्त्र ध्वस्त हुँदैछ भनेर गलत प्रचार भइरहेको समेत बताउनुभयो। ब्याङ्कमा जाँदाखेरि धेरै इस्युजहरूमा एलसी पनि खोल्न पाइराखेका छैन। आजको दिनमा एउटा त्यति मात्रै होइन, डिमान्ड पनि जुन हामीहरूको माग छ बजारमा त्यो पनि खुम्चिएर गइराखेको छ। साथैमा अर्थतन्त्र पनि खुम्चिने आधारहरू आइसकेका छन्। यस्तो स्थिति हुँदा हुँदै पनि जुन सरकारबाट जुन स्टेप्सहरू आइराखेका छन्, जुन राष्ट्र ब्याङ्कले स्टेपहरू लिइराखेका छन्, धेरै कुराहरूको बारेमा हल्ला पनि भइराखेका छन्। 2-3वटा निष्कर्षमा के पुगेको छु कि नम्बर 1, यो एउटा क्राइसिसको त सिचुएसन छैन। जुन क्राइसिसका जुन एउटा प्यारामिटर्सहरू हुन्छन् त्यो आजको स्थिति नेपालको हामीहरूको क्राइसिसको सिचुएसन छैन। दोस्रो कुरा, प्यानिक हुनुपर्ने, मलाई लाग्छ कि प्यानिक हुनुपर्ने पनि आवश्यकता जस्तो लागेन। तर यो पनि भन्न मिल्दैन कि सबै कुराहरू ठिक छ। आजको दिनमा कन्सर्न हुने आवश्यकता त छ। हामीले कन्सर्न हुने, हामीहरूले कसियस हुने, समयमै यस्ता कदमहरू लिने जसबाट के छ कि हामीहरूको अर्थतन्त्र फेरि पुनरुत्थानकोतिर जान सकोस्। तो यो सबै हामीहरू यो निष्कर्षमा हामीहरू पुगेका छौँ। अध्यक्ष अग्रवालले भुक्तानी सन्तुलन नोक्सानमा जाँदा नेपालको अर्थतन्त्रमा केही समस्या भने देखिएको पनि बताउनुभयो। उहाँले नेपालमा मुद्रास्फीति उच्च दरमा नपुगेको, बेरोजगारीको समस्या एकैपटक नदेखिएको, बजारमा माग बढिरहेको, सामाजिक समस्या नदेखिएकाले अर्थतन्त्रमा सङ्कट नदेखिएको बताउनुभयो। अग्रवालले परिसङ्घले बारम्बार सरकारसँग अर्थतन्त्रमा थपिएका चुनौती समाधान गर्न आग्रह गर्दै आएको बताउनुभयो।
उहाँले नेपालमा विदेशी मुद्राको सञ्चिति बढाउन विदेशी नागरिकलाई नेपालमा अपार्टमेन्ट खरिद गर्न दिनुपर्ने माग गर्नुभयो। अध्यक्ष अग्रवालले नेपालका कम्पनीमा लगानी गर्न खोज्ने विदेशी नागरिकलाई लगानी गर्न, एनआरएनलाई आइपिओ लगानी गर्न र रेमिट्यान्सलाई औपचारिक माध्यमबाट ल्याउन सहुलियत दिनुपर्ने सरकारलाई सुझाव दिनुभयो। हामीले यो भनिराखेको छौँ कि क्राइसिसको वातावरण छैन, प्यानिक हुनुपर्ने आवश्यकता छैन, तर हामीहरूले उपचार नगर्ने मतलब कि इस्युै छैन भनेर भनेको छैन। लेट्स पुट इट भेरी भेरी स्ट्रेट। त्यसमा सर्टेन ब्यालेन्स अफ पेमेन्ट जुन तरिकाले हामीहरूको लास्ट केही समयमा घटेको छ त्यो म्याटर अफ कन्सर्न छ र त्यो म्याटर अफ कन्सर्नलाई हामीहरूले उपचार गर्नुपर्छ, हामीले यसलाई अगाडि बढाउनुपर्छ, यसको केही न केही हामीहरूले समाधान खोज्नुपर्छ, त्यो हामीहरूले भनेको पनि छौँ। त्यस्तै परिसङ्घका उपाध्यक्ष अनुज अग्रवालले नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा नपुग्ने दाबी गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्र श्रीलङ्का हुन लागेको भनेर अनावश्यक हल्ला गरिएको जिकिर समेत गर्नुभयो। खास गरी यो म्याक्रो इकोनोमिक इन्भाइरोमेन्टमा र फरेन एक्सचेन्ज रिजर्भमा कुनै पनि कम्पेरिजन गर्ने कुनै अर्थै छैन। भोलि नेपालले हामीले जिम्बाब्वेसँग कम्पेयर गर्ने कि नर्थ कोरियासँग गर्ने कि कहाँ गर्ने भनेर पनि कुरा आउँछ नि, त्यस्तो छ। यो श्रीलङ्कासँग नेपालको म्याक्रो इकोनोमिक कम्पेरिजन कुनै हातमा हुन सकिँदैन। केही तथ्याङ्क हामी राख्न चाहन्छौँ। हाम्रो जिडिपी चाहिँ श्रीलङ्काभन्दा आधी नन कम, तर हाम्रो डेट चाहिँ अलमोस्ट 15% अफ श्रीलङ्कामा पुगेको छैन। कहीँ पनि हाम्रो डेट टु जिडिपी रेसियोमा श्रीलङ्कासँग केही कम्पेरिजन छैन। अरू पनि हजुरलाई थाहै होला कि नेपालको मोरलेस सबै डेट चाहिँ सफ्ट लोन, लङ टर्म लोनमा छ। एभरेज वेटेड कस्ट अफ नेपाल डेट इज लेस देन 1%। श्रीलङ्काको एभरेज कस्ट अफ डेट इज ओभर 5%। मलाई लाग्छ नेपालको एउटा सुखद कुरा के छ भने विगतको जो सरकारमा बसे पनि हाम्रो म्याक्रो इकोनोमिक फन्डामेन्टल्स कहिले पनि बिग्रेको छैन। पत्रकार सम्मेलनमा परिसङ्घले विदेशी नागरिकलाई नेपाली पुँजी बजारमा सेयर किन्न दिनुपर्ने बताएको छ। सङ्घले कम्तीमा 3 वर्षको सीमा तोकेर विदेशीलाई डलरमा सेयर किन्न दिनुपर्ने बताएको हो। त्यसरी सेयर किन्नेहरूलाई ऋणपत्र खरिद अनिवार्य गर्नुपर्ने धारणा सङ्घले अघि सारेको छ। रेमिट्यान्स पठाउनेहरूलाई छुट्टै परिचय पत्र बनाएर सरकारी सेवामा अग्राधिकार दिनुपर्ने माग गरेको छ। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई काम गर्नबाट नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै गभर्नरमाथि अनुसन्धान गर्न जाँचबुझ समिति गठन गर्ने 24 चैतको मन्त्री परिषदको निर्णय र सो निर्णयका आधारमा अर्थ मन्त्रालयले गभर्नरलाई गरेको पत्राचार कार्यान्वयन नगर्न आदेश दिएको छ। सर्वोच्चले अन्तरिम आदेशका लागि दुवै पक्षलाई 13 वैशाखमा छलफलका लागि बोलाएको छ। गत चैत 24 मा मन्त्री परिषदले गभर्नर विरुद्ध सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको अध्यक्षतामा जाँचबुझ समिति गठन गरेसँगै उहाँ स्वत निलम्बनमा पर्नु भएको छ। आफ्नो निलम्बन विरुद्ध सर्वोच्च पुगेका अधिकारीले अन्तरिम आदेश मार्फत जाँचबुझ समितिलाई कामकाज गर्न रोक लगाउन र आफूलाई नियमित काममा फर्काउन माग गरेका छन्। कृषि यान्त्रिकीकरण कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेश बुटवलका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले मंगलबार लुम्बिनी प्रदेश बुटवल, रूपन्देहीका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी, महाशाखा प्रमुख श्रीधर गेवाली र आधुनिक कृषि किसान संसार संस्थानका प्रबन्ध निर्देशक विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 43,37,500 रुपैयाँ माग दाबी गर्दै मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। उनीहरू विरुद्ध कृषि यान्त्रिकीकरण कार्यक्रममा मिनी टिलरको झुटा बिल भरपाई बनाई दोहोरो बिलको भुक्तानी लिने दिने कार्य गरेको, त्यसैगरी सम्झौता अनुसारको इन्जिन क्षमताको मिनी टिलर खरिद नगरी कम इन्जिन क्षमताको मिनी टिलर खरिद गराउने कार्य गरी प्रदेश सरकारलाई गैरकानुनी हानि पुर्याएको भन्दै उजुरी परेको थियो। सुदूरपश्चिम प्रदेशको कुल गृहस्थ उत्पादन बढाउनका लागि सरकारले निजी क्षेत्रलाई सहुलियत दिनुपर्ने सरोकारवालाहरूले बताएका छन्। कारोबार राष्ट्रिय आर्थिक दैनिकले धनगढीमा आयोजना गरेको कारोबार आर्थिक बहसमा सहभागी सरोकारवालाहरूले निजी क्षेत्रको प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा सुदूरपश्चिम प्रदेशको योगदान बढाउन सकिने बताएका हुन्। केएनपी नेरोल्याक र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा कारोबारले नेपालको अर्थतन्त्रमा सुदूरपश्चिम प्रदेशको योगदान र आगामी मार्गचित्र विषयमा बहस आयोजना गरेको थियो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश रावलले भारतबाट आयात हुने सामग्रीहरू सुदूरपश्चिम प्रदेशकै नाकाबाट पैठारी गर्ने गरी भन्सार नाकाको स्तरोन्नति गर्नुपर्ने बताउनुभयो।
उहाँले सुदूरपश्चिम प्रदेशमा उत्पादन भएर निर्यात हुने सामग्री समेत सुदूरपश्चिमकै नाकाबाट निर्यात हुने व्यवस्था गरिएमा यहाँबाट सङ्कलन हुने राजस्व बढ्ने धारणा समेत राख्नुभयो। प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको चरणमा रहेको जनाउँदै मन्त्री रावलले उद्योगी व्यवसायीहरूको सुझावलाई सम्बोधन हुने गरी बजेट विनियोजन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हामी काठमाडौँमा भित्र्याउने सामान वीरगञ्जबाट भित्र्याउँदा सबैभन्दा नजिक पर्छ, त्यो पनि हामीलाई थाहा छ। र हामी पोर्टबाट आउने सामानका लागि वीरगञ्ज नजिक पर्ला, तर यो उत्तराखण्डको रुद्रपुरमा उत्पादन भएको सामान जो इन्डियाबाट घुमेर वीरगञ्जबाट भित्र्याएर काठमाडौँका नागरिकले खानुपर्छ, त्यो त अवश्य पनि ठुलो चाहिँ ट्रान्सपोर्टिङ काठमाडौँका जनताले ठुलो मूल्य तिर्नु परेको होला नि त। त्यसका लागि यो नाका प्रमुख नाकाको रूपमा स्थापित हुनुपर्छ भन्ने कुरा हामीले सङ्घीय सरकारसँग जोरदारका हिसाबले हामीले राखेका छौँ। कार्यक्रममा प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले वित्तीय स्रोतमा प्रदेश सरकार आत्मनिर्भर भएको दिन प्रदेश सरकारले कुल गृहस्थ उत्पादनमा योगदान बढाउन सक्ने बताउनुभयो। उहाँले प्रदेश सरकारको बजेट 97% सङ्घीय सरकारको अनुदानमा भर परेको हुनाले कुल गृहस्थ उत्पादन बढाउन कठिन रहेको पनि दावी गर्नुभयो। हामीले बुझ्नु के पर्यो भने 1 अरबको मात्र यो प्रदेशको राजस्व आफ्नो क्षेत्राधिकारबाट सङ्कलन हुन्छ भने यसलाई 2 अरब 3 अरब 4 अरब 5 अरब पुगाएर हामी वित्तीय स्रोतमा आत्मनिर्भर कहिले हुने? जहि दिन वित्तीय स्रोतमा आत्मनिर्भर हुन्छौँ त्यही दिन जिडिपी बढ्छ, त्यही दिन लगानी बढ्छ, त्यसपछि हामी सङ्घीय सरकारको मुख ताकेर हामीले बस्नु पर्दैन। हेर्नुहोस्, अब यतातिर सरकार र चाहिँ उद्यमीहरूले कसरी सोच दिने, यो गहन प्रश्न छ। हेर्नुहोस्, अब हेर्नुभयो त 3%, 3.5%, 3 देखि 3.5% मात्रै टोटल बजेटको सुदूरपश्चिम प्रदेश सरकारको राष्ट्र सङ्कलन गर्ने क्षमता रहेको छ। त्यो क्षमतालाई वृद्धि नगरिकन न जिडिपी बढ्छ, न पर क्यापिटल इन्कम बढ्छ, न क्यापिटल तपाईँको चाहिँ के अरे क्यापिटल फर्मेसन हुन्छ। ल हुन्छ, कोही भन्नुहोस् त, कोही अर्थशास्त्री यहाँ छ भने भन्नुहोस् त, कुरा गरौँ। यता सुदूरपश्चिम प्रदेश सरकारका प्रमुख सचिव रामेश्वर दङ्गालले प्रदेश सरकारले सीमित स्रोतको अधिकतम उपयोग गरी प्रतिबद्धता जनाएका परियोजनाहरूमा लगानी गर्ने गरी आगामी वर्षको नीति तथा कार्यक्रम ल्याउने बताउनुभयो। यी कुराहरूलाई हामी प्रदेश सरकारको स्रोत साधन, अब यहाँ अलिकति लिमिटेसन रिसोर्सको कुरा हाम्रो अर्थ सचिवले भनिसक्नु भएको छ। प्रदेश सरकारको सीमित स्रोत र साधनलाई अधिकतम उपयोग, यो प्रदेशको हितमा कसरी चाहिँ अधिकतम उपयोग गर्न सकिन्छ, भ्यालु फर मनीलाई चाहिँ कसरी म्याक्सिमाइज गर्न सकिन्छ भन्ने पार्टमा हामी लाग्नेछौँ। र आगामी विगतका दिनमा प्रदेश सरकारले कमिट गरेका कतिपय आयोजनाहरू, राष्ट्रिय प्रदेश गौरवका आयोजनाहरू र महत्त्वपूर्ण नीतिहरूलाई पनि आगामी दिनमा कार्यान्वयनमा लैजानलाई हामी हाम्रो तर्फबाट चाहिँ अधिकतम पहल गर्ने कुरा म यहाँहरूलाई राखेर मैले प्रमुख सचिवको हैसियतले यो प्रदेशको समृद्धि र उन्नति प्रगतिका लागि गर्न सक्ने योगदान चाहिँ मेरो तर्फबाट गर्ने नै छु। कार्यक्रममा कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले सुदूरपश्चिम प्रदेश समृद्धिको दिशामा अगाडि बढिसकेको बताउँदै सङ्घले सरकारसँग राखेका मागहरू पूरा भएमा कुल गृहस्थ उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान तीव्र वृद्धि गर्न निजी क्षेत्रले भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले सुदूरपश्चिम प्रदेशको गौरी फन्टा र गड्डा चौकी नाकाको स्तर वृद्धि गरी आयात निर्यातका लागि खुल्ला गरिनुपर्ने, सुक्खा बन्दरगाह सञ्चालन गरिनुपर्ने, औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र स्थापना गरिनुपर्ने लगायतका माग सङ्घले विगतदेखि गर्दै आएको गुनासो समेत गर्नुभयो। 7.21% आज सुदूरपश्चिमको जिडिपी हुँदै गर्दा हामी 7.21 होइन, 14 होइन, 21% पुर्याउन तयार छौँ। तर त्यसका लागि हामीलाई हाम्रा 2टा ठुला नाकाहरू कमसेकम खोलिदिनुहोस्। सुदूरपश्चिमले 2टा नाका मात्र पायो भने पनि सुदूरपश्चिम आफैमा समृद्धिका पाइलामा कसैले रोकेर रोक्न सक्दैन, यो अगाडि बढ्छ र यहाँ लगानीका लागि हामीले वातावरण मिलाउँछौँ। हामी त्यति कम्फोर्टेबल छौँ र हामी त्यति सक्षम छौँ। हामी त्यो अनुरोध गर्न चाहन्छौँ। खास गरेर सुदूरपश्चिमको समृद्धिका लागि मैले केही कुरा राख्नै चाहे। हामीलाई धेरै कुरा चाहिँदैन। हामीले मागेका, हामी त्यहाँ सुदूरपश्चिममै भएका संरचनाहरूमध्ये खास गरेर भन्सार नाकाका कुराहरू छन्, 2टा नाका। अर्को कुरा सुक्खा बन्दरगाहको कुरा छ। दोदरा र चाँदनी अरबको सुक्खा बन्दरगाहलाई विभिन्न पटक कुराहरू त भयो, तर यो सञ्चालनमा नआउँदै प्रदेशको समृद्धि सम्भव छैन। त्यसले गर्दा त्यो यथाशीघ्र सञ्चालन नआउनका लागि प्रदेश सरकारले पहल गरिदिनु पर्यो र यो हामीले पाउनु पर्यो। अर्को छ
सुदूरपश्चिम प्रदेशभरिमै हामीले पटक पटक कैलाली उद्योग वाणिज्य सङ्घ मार्फत पनि एउटा मागका रूपमा राखेको औद्योगिक क्षेत्र घोषणा त भयो, तर त्यो कहिले छेला हुन्छ, कहिले महेन्द्र हुन्छ, कहिले कहाँ लालपुर हुन्छ, तर अहिलेसम्म पनि यो घोषणामा मात्रै सीमित हुन्छ। हामीले कहिले पनि त्यो पाएका छैनौँ। कार्यक्रममा कारोबार दैनिकका सम्पादक कुबेर चालिसेले अर्थतन्त्रको वर्तमान अवस्थाबारे प्रस्तुति गर्दै कुल गृहस्थ उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान 7.21% रहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका उद्योगी व्यवसायी, होटल व्यवसायी, पर्यटन व्यवसायी, बैंक तथा वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधि, साना तथा घरेलु उद्योग व्यवसायी लगायतको सहभागिता रहेको थियो। केही दिन यता निरन्तर घटिरहेको नेप्से परिसूचक मङ्गलबार भने बढेको छ। कारोबारमा आएका सबै समूहका परिसूचकमा सुधार आएपछि नेप्से परिसूचक 13.37 अङ्कले बढेको हो। वृद्धिसँगै परिसूचक 2357.24 अङ्कमा पुगेको छ। नयाँ वर्षको पहिलो कारोबारको दिन 29.60 अङ्कले घटेको बजारमा दोस्रो दिन पनि 41.77 अङ्कले घटेको थियो। बढेको बजारमा अन्य समूहको परिसूचक सबैभन्दा धेरै 1.09% बढेको छ भने होटल तथा पर्यटन समूहको परिसूचक पनि 1.04% बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढेको छ। समग्र परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। सोमबार 1.44 करोड रुपैयाँको कारोबार भएकोमा मङ्गलबार 32,13,000 किता सेयर 1.32 करोड 68 लाख रुपैयाँ बराबरमा मात्रै किनबेच भएको छ। बढेको बजारमा नेस्डो समृद्ध लघुवित्त र ग्रिन भेन्चर्स लिमिटेडको सेयर मूल्य मात्रै बढेर सकारात्मक सर्किट लागेको छ। नेस्डो समृद्ध लघुवित्तको सेयर मूल्य केही दिन यता लगातार बढेर सकारात्मक सर्किट लाग्दै आएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले प्रत्येक घर परिवारलाई 200 युनिट विद्युत निशुल्क दिने घोषणा गरेको छ। एकीकृत समाजवादीले मङ्गलबार र बुधबार काठमाडौँमा एक समारोहका बीच चुनावी घोषणा पत्र सार्वजनिक गरी स्थानीय सरकार मार्फत हरेक घर परिवारलाई वार्षिक 200 युनिट विद्युत महसुलमा छुट दिने र विद्युत सेवा नपुगेका हरेक घरमा आधारभूत विद्युत पुर्याउने घोषणा गरेको हो। त्यस्तै मासिक 5000 लिटर खानेपानी निशुल्क गर्ने, स्थानीय सरकारको बजेटको पहिलो प्राथमिकतामा स्वास्थ्य राख्ने, मदिरा बिक्री वितरणमा कडाई गर्ने, उद्यमशीलता विकासका लागि विशेष योजना ल्याउने, पालिकामा युवा विभाग गठन गर्ने, हरेक वडामा खेल मैदान निर्माण गर्ने लगायतका 47 पृष्ठ लामो घोषणा पनि गरेको छ। घोषणा पत्रमा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नु पर्नाको कारणलाई विशेष जोड दिएर उल्लेख गरिएको छ। त्यसैगरी घोषणा पत्रमा माधव कुमार नेपाल नेतृत्वको सरकारले गरेका काम, 2051 सालमा एमालेको 9 महिने सरकारले गरेका आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू पनि समावेश गरिएको छ। कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष नेपालले अरूको शक्तिको अवमूल्यन गर्ने र उनीहरूमाथि अपमानपूर्ण ढङ्गको व्यवहार गर्ने काम, स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको विषयलाई लिएर जिल्ला जिल्लामा हुने गरेको रिपोर्ट आएको उल्लेख गर्दै सह्य नहुने बताउनु भयो। हामी आज फेरि छलफल गर्छौँ। जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ। कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै छाड्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका। अध्यक्ष नेपालले निर्वाचनमा आफ्नो पार्टीको चिन्ह कलम भएको र यसको प्रचार प्रसारमा जोड दिन पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनु भयो। सत्ता गठबन्धनको बैठकले स्थानीय तह निर्वाचनको भागवण्डामा सहमति जुटाएको छ। बालुवाटारमा बसेको बैठकमा नेपाली कांग्रेसलाई 3 महानगर तथा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई 1-1 महानगर दिने सहमति भएको हो। 6 महानगर र 11 उपमहानगरको भागवण्डामा सहमति जुटाउन सोमबारदेखि गठबन्धनको बैठकमा छलफल भएको थियो। नेपाली कांग्रेसले काठमाडौँ महानगरपालिकाका ललितपुर महानगरपालिका र विराटनगर महानगरपालिकामा उम्मेद्वार उठाउने छ भने माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा उम्मेद्वार उठाउने सहमति भएको छ। यस्तै एकीकृत समाजवादीले पोखरा महानगरपालिका पाउँदा जनता समाजवादी पार्टीले विराटनगर महानगरपालिकाको भाग पाएको छ। सत्तारूढ गठबन्धनमा भागवण्डा मिले पनि कांग्रेसका स्थानीय नेताहरू भने असन्तुष्ट छन्। पोखराका नेताहरूले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर पोखरा छोड्न नसक्ने बताएका थिए।
यस्तै भरतपुरका नेताहरू पनि गठबन्धनको विपक्षमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै हालतमा गठबन्धन तोड्न नहुने पक्षमा आफू रहेको धारणा व्यक्त गर्नु भएको छ। मंगलबार नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै कुनै हालतमा गठबन्धन तोड्नु नहुने बताउनु भएको हो। उहाँले नेता तथा कार्यकर्तालाई गठबन्धनको पक्षमा बोल्न आग्रह पनि गर्नुभयो। गठबन्धन भएरै कांग्रेसले प्रधानमन्त्री तथा विभिन्न प्रदेशहरूमा मुख्यमन्त्री पाएको भन्दै उहाँले कांग्रेस पार्टीलाई सरकारमा ल्याएर आफूले राम्रो काम गरेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको संविधान अनुसार एउटै पार्टीको बहुमतको सरकार बन्ने सम्भावना नरहेकाले कोही न कोहीसँग मिल्नै पर्ने बाध्यता रहेको बताउनुभयो। कांग्रेस पार्टी सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरे भन्ने हुन्छ। त्यस कारण चाहिँ मैले प्रधानमन्त्री के बिगाडे मैले राम्रै गरेको छु त मैले जनवादमा धन्यवाद रामचन्द्रमा धन्यवाद बधाई दिनु पर्नेमा। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसी गठबन्धन टुटेपछि त्यही हालत हुने हो। अस्ति जस्तो हाल भयो नि ओल्ड एमाले मिलेपछि के हाल थियो हाम्रो पार्टीको देशबाट कति हाम्रो साथ रोएका थिए हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ नि भोलि पनि त्यो अवस्था नहोस् त्यस कारण चाहिँ हामी सबैले के ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्नु सक्दैन कसै त मिल्नै पर्यो। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी ओली थरथरी कामेको बताउनु भएको छ। सत्तारूढ गठबन्धनबाट हताश भएर ओली प्रतिगामी र अवसरवादी तत्त्वहरूसँग हातेमालो गर्न पुगेको उहाँले बताउनुभयो। वरिष्ठ नेता पौडेलले वर्तमान सत्तारूढ गठबन्धन सत्ताको लागि नभई व्यवस्थाको लागि बनेको पनि स्पष्ट पार्नुभयो। अहिले गठबन्धन जो छ सत्ताको लागि होइन व्यवस्थाको लागि गठबन्धन हो यो कुरा बुझ्नु होला। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी काँपेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। कार्यक्रममा कांग्रेस सभापति समेत रहनुभएका देउवा र वरिष्ठ नेता पौडेल बीच घोचपेच समेत चलेको थियो। कार्यक्रममा नेता पौडेलले अहिलेको गठबन्धन देउवालाई प्रधानमन्त्री बनाउन मात्र नभएको टिप्पणी गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री देउवाले आफूले प्रधानमन्त्री बनाइदेऊ भनेर रामचन्द्र पौडेलसँग नभनेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हार्दा पनि गठबन्धनका कारण अहिले कांग्रेस सरकारमा सहभागी हुन पाएको समेत उल्लेख गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा नरहेको उद्योग परिसङ्घको प्रश्नोक्ति। नेपाल र श्रीलङ्का बीच अमिल्दो तुलना भइरहेको भन्दै असहज र अत्यास लाग्दो वातावरण सिर्जना नगर्न आग्रह। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। आउँदो 13 गते छलफलका लागि दुवै पक्षलाई बोलाउने निर्णय। र सुदूरपश्चिम प्रदेशको कुल गृहस्थ उत्पादन बढाउन सरकारले निजी क्षेत्रलाई सहुलियत दिनुपर्नेमा सरकारवालाको जोड। प्रदेशकै नाकाबाट पैठारी गर्ने गरी भन्सार नाकाको स्तरोन्नति गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।